दुई हजार चौरात्तर सालमा आफै प्रधानमन्त्री हुँदा अमेरिकी सरकारसँग सम्झौता गरेको पाँच मिलियन अमेरिकी डलर बराबरको एमसिसी सम्झौता सांसदबाट पारित गर्ने जिम्मेवारी घुमिफिरी अन्तत प्रधानमन्त्री शेरबहादुर देउबाकै कादमा आएको छ त्यति बेला देउबाका विश्वास पात्र ज्ञानेन्द्र बहादुर कार्कीले अर्थमन्त्रीको हैसियतमा अमेरिकी सरकारले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीसँगको सम्झौतामा हस्ताक्षर गरेका थिए कार्की अहिले पनि देउबाको क्याबिनेटमै छन् तर कानुन मन्त्रीको हैसियतमा देउवाले अमेरिका लगायत पश्चिमा मुलुकहरूसँग राम्रो सम्बन्ध भएको नेताको परिचय बनाएका कारण पनि उनले एमसिसीलाई अगाडि बढाउने धेरैको बुझाइ छ प्रतिपक्षमा रहदा देउवाले पटक पटक सार्वजनिक रूपमा एमसिसीलाई जस्ताको तस्तै पारित गर्नुपर्ने अभिव्यक्ति दिएका छन् देउबाले प्रधानमन्त्रीको रूपमा शपथ खाए लगतै सबैभन्दा पहिले नेपालका लागि अमेरिकी राजदूत ऱ्यान्डी बेरीले बधाई दिएका थिए अमेरिकी राजदूतसँगको भेटपछि देउवालले ट्विट गर्दै दे भनेका छन् मेरो कार्यकालमा नेपाल र अमेरिका बीचको सम्बन्ध र साझेदारी अझै गहन बनाउन चाहेको छु नेपालमा यति बेला अमेरिकी सरकारको एउटा महत्त्वपूर्ण प्राथमिकता एमसिसीको अनुमोदन हो एमसिसीलाई पारित गर्ने सम्बन्धमा सत्तारूढ नेपाली काङ्ग्रेसभित्र विवाद छैन तर सत्ताको एक प्रमुख घटक नेकपा माओवादी केन्द्रभित्र भने एमसिसीको विषयमा विभिन्न मत रहेका छन् माओवादीका केही नेता एमसिसीलाई कुनै पनि हालतमा पारित गर्नुहुन्न भन्ने पक्षमा छन् अध्यक्ष पुष्पकमल दाहालले भने यसमा केही संशोधन आवश्यक रहेको तर मूलभूत रूपमा पारित गर्ने पक्षमा आफू रहेको सार्वजनिक अभिव्यक्ति दिइरहेका छन् कुटनीतिक मामिला विज्ञ गिर्जा शर्मा वाग्ले आफ्नो कार्यकालमा हस्ताक्षर भएको एमसिसीलाई कार्यान्वयन गर्नु देउवाको उच्च प्राथमिकता हुने बताउँछन् तर गठबन्धनमा रहेको माओवादीको एमसिसीमा रिजर्भेसन भएको हुनाले अहिले देउवाले माओवादी लगायत प्रमुख राजनैतिक दलहरूसँग परामर्श र माओवादीलाई समेत फेसेब हुने गरी एमसिसी कार्यान्वयनलाई उच्च प्राथमिकता दिने देखिएको वाग्लेको भनाइ छ एमसिसी र भिआरआई जस्ता परियोजना राष्ट्रिय आवश्यकता र राष्ट्र सहमतिको आधारमा अगाडि बढाउनु उपयुक्त हुन्छ त्यो वास्तविकतालाई पनि प्रधानमन्त्री शेरबहादुर देउवाले आत्मसाथ गर्न जरुरी हुन्छ निवर्तमान प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमसिसी पास गर्नु ठुलै मिहिनेत गरे पनि त्यो सफल हुन सकेन अहिले सार्वजनिक रूपमा नै पटक पटक पूर्व सभामुख कृष्णबहादुर महरा र सभामुख अग्नि सापकोटाले एमसिसी पास गर्न असहयोग गरेको आरोप लगाएका थिए पूर्व परराष्ट्र मन्त्री एवं नेकपा एमालेका प्रवक्ता प्रदीप कुमार ग्यावलीले आफूहरू एमसिसी अनुमोदन गर्ने पक्षमा रहेको बताउने गरेका छन् एमालेको माधव कुमार नेपाल समूहमा रहेका केही नेताले भने एमसिसीको विरोध गरिरहेका छन् देउबाले एमसिसी अनुमोदनलाई अगाडि बढाएमा ओलीले पूर्ण रूपमा साथ दिने देखिन्छ तत्कालीन नेकपाभित्र एमसिसीको सम्बन्धमा विवाद भएपछि पार्टीले एक कार्यदल नै गठन गरेको थियो तर एमसिसी यत्तिकै पास गर्ने कि संशोधन पछि भन्नेमा कार्यदल नै विभाजित भयो भर्खरै प्रधानमन्त्रीको रूपमा शपथ लिएका देउबाले गठबन्धनमा एमसिसीलाई पास गराउने विषयमा छलफल सुरु गरेका छैनन् उनको पहिलो प्राथमिकता सांसदबाट विश्वासको मत लिनेछ सन् दुई हजार उन्नाइसको जुन महिनाबाट नै कार्यान्वयनमा आउनुपर्ने एमसिसी दुई वर्ष बित्दा पनि संसदीय अनुमोदन भएको छैन एमसिसी नेपाल कार्यालयले पूर्व तयारीका कामहरू अगाडि बढाए पनि अनुमोदन नहुँदा काम अगाडि बढ्न सकेको छैन एमसिसी अनुमोदनका लागि सभामुख सापकोटाको भूमिका महत्त्वपूर्ण देखिन्छ उता अमेरिकाले पनि एमसिसीका सम्बन्धमा लामो समय कुन नसकिने बताउँदै आएको छ पहिलो पटक यसै वर्षको जुन तिस गते अमेरिकी विदेश मन्त्रीले नेतृत्व गर्ने एमसिसी बोर्डमा नेपालमा एमसिसी परियोजना पेन्डिङमा रहेको विषयमा छलफल भएको थियो अब सेप्टेम्बर महिनामा बस्ने एमसिसी बोर्डमा नेपालको बारेमा छलफल हुनेछ बोर्डले लामो समयसम्म पेन्डिङमा रहेका वा कार्यान्वयनमा नभएका परियोजनाहरू रद्दको घोषणा पनि गर्न सक्छ द्विपक्षीय सम्झौताको रूपमा सरकारले तिस असार दुई हजार छिहत्तरमा अनुमोदनका लागि संसद सचिवालयमा दर्ता भएको छ जेठमा ओलीले संसद भङ्ग गरी निर्वाचनमा जाने निर्णय गरे पनि अमेरिकाका लागि नेपाली राजदूत युवराज खतिवडाले एमसिसी पास गर्ने वैकल्पिक बाटोको बारेमा अमेरिकी पक्षसँग कुराकानी सुरु भएको बताएका थिए अमेरिकाले एमसिसी अनुमोदन हुने ग्यारेन्टी भएमा त्यसमा रहेको केही अस्पष्ट प्रावधानलाई स्पष्ट पार्न तयार रहेको बताएको छ तर पुनर्स्थापित संसदबाट नै एमसिसी अनुमोदन हुन्छ भन्ने ग्यारेन्टी छैन यदि देउवाले विश्वासको मत प्राप्त गर्न सकेनन् भने स्वाभाविक रूपमा संसद पुनः भङ्ग हुनेछ गठबन्धन सरकार भएकाले सबै राजनैतिक दलको समर्थन जुटाउने कार्य पनि देउवाका लागि निकै चुनौतीपूर्ण देखिन्छ